अवैध रूप में ब्राजिल बाट लिएर आइएको यो चाहिँ अवैध कोकिन्छ 5 किलो 600 ग्राम सहित दुईजना महिलालाई हामीले पक्राउ गरेका छौँ। त्यसै गरेर दुई दिन अगाडि 4 गते पुष्को 4 गते 33 किलो हामीले चरेस अवैध चरेस सहित हामीले 4 जना मान्छेलाई पक्राउ गरेका छौँ। त्यही पक्राउ गरेको कुराहरूलाई सार्वजनिक गर्ने हिसाबमा हामी अहिले गइरहेका छौँ। मसँग यहाँ हुनुहुन्छ मेरा सहकर्मी एसपी साहब हुनुहुन्छ योगेन्द्र साहब, यसै गरी चाहिँ नारायण रञ्जित डे साहब हुनुहुन्छ र अनन्त शर्मा साहब हुनुहुन्छ डे साहब। र यस क्रममा यहाँहरूलाई म के भन्न चाहन्छु भने यो लागू औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी अधिकारीको टोलीले यो लागू औषध कारोबारको अन्तर्राष्ट्रिय तस्करी नियन्त्रण तथा अनुसन्धानको लागि यो जुन क्रिमिनल प्रोफाइलिङ हुन्छ त्यो गर्ने क्रममा हवाई मार्ग हुँदै नेपालको अन्तर्राष्ट्रिय विमानस्थल यहाँ आउने व्यक्तिहरूलाई शङ्कास्पद गतिविधिको निगरानी गर्ने क्रममा हामीले अस्ति 21 डिसेम्बरको दिन 6 पुसको दिन एकजना ब्राजिल हुँदै ब्राजिलबाट दुबई हुँदै नेपाल ल्यान्ड गरेको अन्तर्राष्ट्रिय विमानस्थल ल्यान्ड गरेर एउटा ठमेलको एकजना एउटा होटलमा बसोबास गरेकी महिला युक्रेनी नागरिक महिलालाई हामीले यो प्रोफाइलिङ गर्ने क्रममा शङ्कास्पद गतिविधि लाएर निगरानी गरेको क्रममा उहाँ बसेको यो होटलको कोठाबाट हामीले 5 किलो 600 ग्राम अवैध कोकिन सहित उहाँलाई चाहिँ हामीले पक्राउ गरेर र त्यो सामान त्यो चाहिँ अवैध जुन कारोबार अवैध कोकिन जुन छ त्यो लिन आउने र पछि यो म अहिले यहाँहरूलाई यो चार्जसिटमा पनि देखाउँछु त्यो ब्याङ्ककबाट हिजो मात्र ब्याङ्ककबाट त्यो अवैध कोकिन लिन आउने अर्को महिलालाई पनि हामीले अर्को ठमेलस्थित अर्को होटलबाट पक्राउ गरेका छौँ। यो कुराहरू म यो चार्जसिटमा यहाँहरूलाई म देखाउन चाहन्छु, त्यो म व्याख्या गर्न चाहन्छु। यो लागू औषध कोकिन यो 5 केजी 600 ग्राम सहित दुईजना यो विदेशी महिला हो। अब यो यसको चाहिँ इस्टिमेटेड यो स्ट्रिट भ्यालु यो बजार मूल्य चाहिँ 12,09,60,000 रुपियाँ यो अवैध बजार मूल्य हो नेपालको। यो चाहिँ यो कोकिन भयो, यो चाहिँ दुईवटा यो फल्सबाट बनाएर यो चाहिँ लिएर आयो कन्सिलमेन्ट गरेर ल्याइरहेको यो सुटकेस हो। यो जुन कुरा सुटकेस चाहिँ यहाँ छ, यहाँ यो दुईवटा सुटकेस हो। यो चाहिँ अब यसको म हिस्ट्री यो भन्न चाहन्छु, कसरी यो चाहिँ यो महिलाले कसरी ल्याउन सक्सेस भयो, यहाँ कसरी लिएर आइपुगिन् भन्ने हिसाबमा म यहाँहरूलाई चाहिँ संक्षेपमा म यहाँ ब्रिफ गर्न चाहन्छु। यो चाहिँ यहाँ दुईजना व्यक्तिहरू देखिएको छ, पर्सन इन ब्याङ्कक, यो दुईजना महिला र पुरुष छन् यो ब्याङ्ककमा। यो ब्याङ्ककमा यो महिला र पुरुष यो दुईजनाले यो अहिले जुन महिला यो हामीले पक्राउ गरेको सुरुमा पक्राउ गरेको डारिया एन्टोरेन्को भन्ने 32 वर्षकी यो युक्रेनियन नागरिक हुन्, मैले भनिहालेँ ठमेलबाट पक्राउ गरेको र अस्ति डिसेम्बर 21मा यो व्यक्तिलाई यो एक हिसाबले यो पुरुष व्यक्तिको एक हिसाबले गर्लफ्रेन्ड जस्तो भयो यो महिला। यो चाहिँ महिला युक्रेनी नागरिक 4 वर्षदेखि 4.5 वर्ष पहिला यिनी चाहिँ थाइल्यान्डमा बसोबास गर्न थालेकी छन्, ब्युटिसियनको चाहिँ एउटा चाहिँ काम पनि गर्छिन्। यो व्यक्ति 10 डिसेम्बरमा यहाँबाट थाइल्यान्डबाट 10 डिसेम्बरमा थाइल्यान्डबाट यो चाहिँ साउ पोलो ब्राजिल पुग्छिन्। कसरी पुग्छिन् भन्दा यो चाहिँ पहिल्यै उहाँ एक पुकेटमा ब्याङ्कको थाइल्यान्डको पुकेटमा यो पहिल्यै भेटघाट भएको छ। यो चाहिँ पछि गर्लफ्रेन्ड र बोयफ्रेन्ड जस्तो भएका छन्। उसकै एउटा चाहिँ उसले गरेको निर्देशनअनुसार यिनी चाहिँ यहाँ जहाँ घुम्न जा उसमा चाहिँ ब्राजिल घुम्न पनि पाउँछस् भन्ने हिसाबले उसलाई मोटिभेट गरेर यो चाहिँ पठाइदिएको छ र उसलाई त्यहाँ पुगिसकेपछि त्यहाँ पठाउनलाई एउटा टिकट बुक गरिदिइसकेको छ, नेपाल आउने टिकट। उसले त्यो बेलासम्म उसले भनेको छैन कि यो चाहिँ सामान यो सामान यस्तो अवैध चिज छ भनेर भनेको छैन। उसले चाहिँ त ब्राजिल घुम्न जा भने पैसा चाहिँ $2,000 चाहिँ यो चाहिँ उसले चाहिँ र टिकट बुक गरेर पठाइदिएको छ। साउ पालोबाट यी महिला के गर्छिन्, एउटा रेन्टेड एउटा कारमा उसमा चाहिँ रियो दे जेनेरियोमा पुग्छिन् यो ब्राजिलकै।
यो भन्छ। त्यसपछि रियो दे जेनेरियोमा दुई दिन बसेपछि यिनी चाहिँ यो ब्राजिलको रियो दे जेनेरियोबाट यिनी चाहिँ दुबईको लागि उड्छिन्। दुबईबाट दुबईमा ट्रान्जिट हुन्छ, त्यहाँबाट फेरि चाहिँ त्यहाँबाट यिनी चाहिँ कहाँ आउँछिन्, हाम्रो चाहिँ यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँछिन्। 21 तारिकमा December 21 यिनको गतिविधि त्यहाँ शङ्कास्पद लाग्छ, अनि हाम्रो क्रिमिनल प्रोफाइलिङ गर्ने हाम्रो प्रहरी अधिकारी टोलीले यिनलाई फिसा गरेर होटलबाट पछि चाहिँ यिनको चाहिँ सुटकेस, यो सुटकेस यिनले पहिल्यै उहाँ चाहिँ ब्राजिलबाट चाहिँ त्यो राखेको सामान राखेको त जुन चाहिँ अवैध कोकिन राखेको, अहिले हामीले जोख्दाखेरि 5 किलो 600 ग्राम रहेछ त्यो राखेको चाहिँ कोकिनको सुटकेस ब्यागेज यिनीहरू लिइसकेका हुन्छ। त्यही चाहिँ त्यहाँ रियो दे साउथ पाउल ब्राजिलमा लिएर यिनी त्यहाँ आउँदाखेरि यहाँ चाहिँ हामी होटलबाट यो ठमेलको एउटा होटलबाट यिनी पक्राउ गर्छिन्। पक्राउ परेपछि यिनले सबै यही यसको यो दुईजना जुन ब्याङ्कको चाहिँ एउटा बोयफ्रेन्ड भन्ने छ यसैको निर्देशन अनुसार उनले काम गरेकी हुन्छन्, र यो सामान लिनलाई उस यही व्यक्तिहरूले यही व्यक्तिले कसलाई पठाउँछ, फेरि अर्को थाइल्यान्डको अर्कै नागरिक, यो महिला र यो पुरुषको बिचमा चिन्जान चाहिँ यो महिला यो महिला यो दुईवटा जुन छ बिचमा चिन्जान भएको भेटिएको छैन। यी महिला अलिकति यो चाहिँ यो इङ्ग्लिस बुझ्दिनन् यिनले, अब हामी अब एउटा ट्रान्सलेटर मार्फत चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ। यी चाहिँ हिजोको दिनमा 22 डिसेम्बरमा के गर्छ थाइल्यान्डबाट मलेसिया हुँदै यो हाम्रो काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ ल्यान्ड गर्छिन्। त्यसपछि यिनी चाहिँ यो चाहिँ होटेलमा यो ठमेलमा चाहिँ यिनको नाम आर्या फोनक भन्ने हो 25 वर्ष कि यो चाहिँ थाइल्यान्डको चाहिँ नागरिक हुनु नि यिनी यो सामान लिन आउँदा यी सामान रिसिभ गरेर अहिलेसम्मको डेस्टिनेसन यो फाइनल डेस्टिनेसन कहाँ देखिएछ यो सामान कहाँ जाने देखिएछ भने यो थाइल्यान्ड यिनले यो सामान चाहिँ लिएर चाहिँ थाइल्यान्ड जाने भन्नेको अहिलेसम्मको अनुसन्धानबाट खुलेको छ। फर्दर हामीले अनुसन्धान गरिरहेका छौँ इन्टरनेसनल लेभलमा पनि यो चाहिँ अब यो संलग्न व्यक्तिहरूको चाहिँ को संलग्नता भन्ने विषय पनि करिएको कुराहरू यो व्यक्तिको बारेमा पनि हामीले आइडेन्टिफाई गरिसकेका छौँ, र सम्बन्धी अन्य चाहिँ यो ल इन्फोर्मेन्ट एजेन्सीहरूलाई हामीले समन्वय गरेका छौँ, हाम्रो सूचना आदान प्रदान पनि गरेका छौँ, र त्यो लेभलमा चाहिँ हाम्रो चाहिँ समन्वय भएको छ। अहिले यी व्यक्तिहरूलाई सामान्य जिल्ला अदालतबाट लागुऔषध नियन्त्रण एन बमोजिम कारवाहीको लागि लागुऔषध मुद्दामा यो म्याथ भएर अनुसन्धान भइरहेको अवस्था छ। यो महिला चाहिँ अब अहिले अदालतबाट आउने क्रममै भएको हिसाबमा अलिकति यहाँ हाम्रो चाहिँ फेरि डिले होला भन्ने हिसाबले पत्रकार सम्मेलन गरिरहेको अवस्था छ, र अहिले पनि मैले भने यसको चाहिँ अवैध बजार मूल्य भनको कुराहरू मैले अहिले पनि भने यसको चाहिँ बजार मूल्य 12,09,60,000 रुपियाँ चाहिँ रहेको देखिन्छ। बजार मूल्यको एक ग्रामकै अब अहिले 21,600 एक ग्राम भन्दा यो जोड्दाखेरि चाहिँ अहिले मैले भने यो जोड्दाखेरि 12 करोड भयो भने 12,09,60,000 भने एक ग्रामको 21,600 पर्ने बुझिन्छ। र यो कोकिनको ट्राफिकिङ रुट्स जुन छ यो विशेष गरेर अहिले मैले भने कोलम्बिया पेरु लिमा यो बोलिभिया भने यो साउथ अमेरिकाका देशहरू हुन्, यसबाट यिनीहरूको चाहिँ त्यहाँबाट ब्राजिलमा आउँछ, ब्राजिलबाट चाहिँ यो चाहिँ दुबई, दुबईबाट चाहिँ नेपाल, अनि नेपालबाट यो थाइल्यान्ड, यसरी यो ट्राफिकिङ रुट्स हो यिनीहरूको यो अहिलेको। र अलिकति के रहेछ त पहिला चाहिँ यसको कोकिनको बरामदको अवस्था के रहेछ भन्ने हिसाबले छोटोमा ब्रिफ गर्न खोजिरहेको यो जस्तो यो 2074-75 आर्थिक वर्षमा यो चाहिँ जम्मा 5 किलो चाहिँ आर्थिक वर्षभरि 5 किलो यो कोकिन पक्राउ परेको थियो अथवा बरामद भएको थियो, र त्यसै गरी यो 75-76 कोभिडको कारणले पेन्डामिकको कारणले पनि त्यो बेलामा चाहिँ अब यो के पेन्डामिक त पछि हो यो यसमा चाहिँ देखिएन 75-76 देखिएन, यो 76-77 15 किलो कोकिन देखिन्छ, 77-78 एक किलो वर्षभरि देखिन्छ भने यो 78-79 1.5 देखिन्छ यो चाहिँ कोकिन भने, अब अहिले 79-80 यो जुन अहिले हो यो चाहिँ 5 किलो 600 ग्राम चाहिँ यो कोकिन यो बरामद भएको अवस्था छ।